काठमाडौँको महानगरपालिकाले कमल पोखरी जीर्णोद्धार गर्न सुरु गरेको छ। कमल पोखरीलाई पुरानै अवस्थामा फर्काउन जीर्णोद्धार गर्न लागि हो। काठमाडौँ महानगरपालिका र कडेल निर्माण सेवा कम्पनी बीच एक वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। 6,59,06,044 कुल लागतमा जीर्णोद्धार हुन लागेको हो। आर्थिक वर्ष 2076-77 हरियाली पार्क निर्माण गर्न र त्यो योजना मध्ये सबैभन्दा ठूलो आयोजना कमल पोखरी भएको महानगरपालिकाले बताएको छ। महानगरभित्रको ऐतिहासिक पोखरी कमल पोखरी भएकाले यसको जीर्णोद्धार गर्न लागि काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वर कणेलले बताए। नेपाल भ्रमण वर्ष पनि आइरहेको सन्दर्भमा एउटा सहरको चाहिँ एउटा शोभनीय देखिने र सहर सुन्दर बनाउने भनेको एउटा पार्क हो। त्यसकारण चाहिँ जुन कमल पोखरी अव्यवस्थित र होइन फोहोरको डङ्गुरको रूपमा परिणत भएको चाहिँ जुन पोखरीलाई त्यो ऐतिहासिक प्रातात्विक ढङ्गले चाहिँ एउटा महानगरले डिजाइन गरेको छ। त्यो डिजाइन अनुसार चाहिँ हामीले चाहिँ निर्माण प्रक्रियाहरू अगाडि बढाएको छौँ। कमल पोखरी जीर्णोद्धार मौलिकतामा हुने भएको छ। वास्तुशास्त्रमा आधारित भएर जीर्णोद्धार हुन लागेको हो। गेटलाई नेपाली कला र शिल्पको प्रयोग गरी स्वरूप दिइनेछ। त्यस्तै नेपाली इट्टा ढुङ्गा प्रयोग गरेर निर्माण गरिने भएको छ। विगतमा लामो समय डम्पिङ साइट जस्तो बनेको कमल पोखरी अब पुनर्जीवित पाउने आशा गरिएको छ। कमल पोखरीको पुनर्निर्माण गर्दा पुरानो डिजाइनमा नयाँ स्वरूप निर्माण गर्न लागेको छ। कमल पोखरीको क्षेत्रफल 35 रोपनी 7 आना रहेको छ। चारैतिर कमलको फुल भएका साना साना पोखरी बन्नेछन्। पोखरीका आसपासमा नेपालीपन झल्काउन छाना बनाउने विभिन्न ठाउँमा चैते राख्ने 5 वटा मक्करधार निर्माण गर्ने तयारी भएको इन्जिनियर प्रेम श्रेष्ठले बताए। 6,36,59,000 यसको लागत हो। यसमा तपाईँको ढुङ्गा छाप्ने ग्रिनरी होइन अनि पाटी पौवाहरू 5 वटा ढुङ्गे धारा, त्यसपछि यो हाम्रो ओपन जिम जिमहरूको कन्सेप्टहरू छ, स्पोर्ट्सको कन्सेप्टहरू छ, सबै यसरी छ। वर्षात नसकिएकोले निर्माण गर्न अप्ठ्यारो भएकोले पानी निकासमा समस्या भएको कम्पनीले बताएको छ। पानीको सतह र निकासका बारेमा अझै समस्या भएकाले काम गर्न गाह्रो भएको छ। तर कम्पनीको सम्झौता अनुसार एक वर्षभित्रमै सक्ने निर्माण सम्पन्न गरिसक्ने कम्पनीको प्रतिनिधि अर्जुन कणेलले बताए। अब हामी पानी तान्दैछौँ, तर जग खन्नको लागि त पानी नतानिकन भएन, बर्खाको यहाँ छ। त्यही भएर अब 2-4 दिनबाट हामी वालको काम सुरु गर्छौँ। हामी समयभित्र काम सम्पन्न गर्छौँ। त्यस्तो नि त अब बर्खामै काम सुरु गरेपछि त पानीको त समस्या भइहाल्छ। त्यो त प्राकृतिक चिज हो, त्यो हामीले रोकेरै रोकिने कुरो होइन, कसैले पनि गर्न सक्ने कुरो होइन। अब हामीले पानी अहिले तान्दैछौँ पोखरीको, पानी तानेर अब त्यसको वाल लाउने काम चाहिँ अब हामीले अर्को हप्ताभित्र सुरु गर्छौँ। गुमनाम जस्तै बनेको कमल पोखरीलाई पुरानै अवस्थामा फर्काउन गरिएको सरकारी प्रयास निकै राम्रो छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वका यस्ता सम्पदाको जीर्णोद्धारबाट संरक्षण गर्नु जति नै असहनीय छ, उति नै यसको संरक्षणका लागि पनि अहिलेदेखि सोच्नु आवश्यक छ। क्यामेरामा आशा राईको साथमा एबिसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।